साथीहरु तपाईहरुले पेमेन्ट प्रुफ सुरुमै हेर्न सक्नुहुन्छ। साथीहरु आज मैले तपाईहरुलाई दैनिक रूपमा कम्तीमा पनि 5 देखि 1000 सम्म पनि कमाउन सकिने त्यस्तो एउटा अनलाइन एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु, जसबाट तपाईले सहिलेसँग यसको विथड्र लिन सक्नुहुन्छ। साथीहरु तपाईले देखिसक्नु भयो कि यसको विथड्रको मैले पेपलमा देखाइसकेको छु कि विथड्र मैले पेपलमा प्राप्त गरिसकेको छु। साथीहरु यदि तपाईहरुलाई चिन्ता लागिसक्यो कि पहिले यसको पेमेन्ट पेपलमा लिन सकिन्छ, पेपल मसँग छैन भने लागिसकेको छ भने त्यसको लागि तपाईले चिन्ता गर्नु पर्दैन। तपाईले मेरो पेपल आइडी मैले तपाईलाई उपलब्ध गराउने छु। मेरो इन्स्टाग्राम आइडी, मेरो फेसबुक पेजको लिंक मैले च्यानलको एबाउट सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर तपाईले मलाई मेसेज गर्नु होला र मैले तपाईलाई दिएको पेपल आइडीमा तपाईले पेमेन्ट पठाउनु भयो भने मैले तपाईलाई सहिलेसँग तपाईको इसेवा आइडी वा बैंकमा त्यो रकमलाई ट्रान्सफर गर्दिनेछु। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु यो कुन एप्लिकेसन हो र यसलाई कसरी लगइन गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। र साथीहरु यसको जो मैले मेरो रेफर कोड राखिदिएको छु त्यो रेफर कोड तपाईले राख्नुभयो भने पनि तपाईले यस्ता बोनस प्राप्त गर्न सक्नुहुन्छ। साथीहरु सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा जानुस् र यहाँबाट माई डेली क्याश एप्लिकेसनलाई सर्च गर्नु होला। साथीहरु यसरी सर्च गरिसके तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिएर आउनेछ। एकदम सानो एप्लिकेसन रहेको छ। यसको यहाँनिर रेटिङ हेर्नु होला र डाउनलोड 1 मिलियन प्लस रहेको छ। यसलाई इन्स्टल गर्नु होला साथीहरु। साथीहरु तपाईले तल मेरो भिडियोको डिस्क्रिप्सनमा गएर सहिलेसँग लिंकलाई क्लिक गर्नु होला र एप्लिकेसनलाई इन्स्टल गर्नु होला। इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गर्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आउनेछ। माई डेली क्याश भनिएको छ। अब यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। पुनः यसरी इजी पेआउट रहेको छ। यसमा हामीले पेपलमा इजी तरिकाले पेआउट लिन सक्छौं। तपाईसँग यदि पेपल छैन भने मलाई मेसेज गर्नु होला। मैले तपाईको यसमा आएको जुन इन्कम रहेको छ त्यसलाई इसेवा अथवा बैंक अकाउन्टमा पठाइदिनेछु साथीहरु सहिलेसँग। तपाईले पेपलमा मेरो पेपल आइडीमा दिनेछु, तपाईले सेन्ड गर्नुपर्ने हुन्छ र तपाईको इसेवा वा बैंक एकाउन्टमा मैले त्यो रकमलाई पठाइदिनेछु एकदमै तत्कालै। साथै पुनः नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्दा बित्तिकै यहाँनिर फास्ट पेआउट रहेको छ। यसमा धेरै समय लगाउँदैन। तपाईले ट्रान्सफर गर्दा बित्तिकै तत्कालै यसको पेआउट लिन सकिन्छ। पुनः नेक्स्टमा क्लिक गर्नुहोस्। अब साथीहरु यति गर्दा बित्तिकै यहाँनिर तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। यहाँनिर तपाईले माथि नेपाल रहेको छ, त्यसै तल यहाँनिर आफ्नो मोबाइल नम्बरलाई राखिदिनु होला साथीहरु। अब मोबाइल नम्बरलाई राख्दा बित्तिकै तपाईले यहाँनिर तल रेफरल कोड राख्नुपर्ने हुन्छ। त्यो राख्नु भने तपाईले एक्स्ट्रा बोनस प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँनिर डिस्प्लेमा रेफरल कोड देखाइरहेको छु। तपाईले यो रेफरल कोडलाई यहाँनिर राखिदिनु होला। राइट चाहिँ तल यहाँनिर आई एक्सेप्ट भन्ने यसरी जुन एग्रीमेन्ट रहेको छ यसमा 4 वटा यसरी टिक लगाइदिनु होला। टिक लगाएर रिसिभ बोनस नाउ यसमा क्लिक गर्नु होला। अब साथै यसपछि यस्तो खालको इन्टरफेस देखिनेछ। ओकेमा क्लिक गरिदिनुस्। जस्ट वेट अ मिनेट, वी आर प्रिपेयरिङ डाटा फर यु भनेको छ। केही समय वेट गर्नुस्। वेट गर्दा बित्तिकै तपाईको मोबाइलमा एउटा भेरिफिकेसन कोड आउनेछ। त्यहाँनिर तपाईले मोबाइल नम्बरको जुन भेरिफिकेसन कोड आएको होला त्यो भेरिफिकेसन कोडलाई यहाँनिर राख्नु होला अनि सेन्डमा क्लिक गर्नु होला। गर्दा बित्तिकै यहाँनिर केही समय लगाउनेछ तपाईहरुको। साथीहरु तपाईले यसरी यहाँनिर मोबाइलमा भेरिफिकेसन कोड आउँदा बित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिएर आउनेछ। तपाईले यहाँनिर माथि देख्नुहुन्छ 50 यहाँनिर क्रेडिट्स देखाइसकेको छ। साथीहरु अब तपाईले यसरी अब यहाँ विभिन्न टास्कहरु रहेका छन्। तपाईले यहाँनिर साइडमा यो पेआउटको चिन्ह पनि देख्नुहुनेछ। पेआउटमा यहाँ तपाईले देख्न सक्नुहुन्छ कि हामीलाई यहाँ स्टार बोनस दिएको छ प्लस 50 क्रेडिट। साथीहरु 50 क्रेडिट भनेको माथि यहाँ देखाएको छ $0.50 हो। अहिलेको नेपाली रेट अनुसार यसको लगभग 65 रुपैयाँ हुने गर्छ। अब साथीहरु साइडमा यहाँनिर सेटिङ रहेको छ। सेटिङबाट विभिन्न अप्सन रहेका छन्। पेपल एकाउन्ट यहाँ रहेको छ। पेपल एकाउन्टमा तपाईले अपडेट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो पेआउटलाई लिनका लागि दुईटैमा पेपल एकाउन्ट राखेर अपडेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको केही समयमा नै तपाईको त्यो पेपलमा भेरिफिकेसन हुनेछ र तपाईले पेआउट लिन सक्नुहुन्छ। यहाँनिर विभिन्न रहेका छन्। यो होम भित्र तपाईले देख्न सक्नुहुन्छ कि सबैभन्दा माथि यहाँनिर शेयर द एप एन्ड गेट फर एभ्री युजर हु साइन अप प्लस 20 क्रेडिट पाउनुहुनेछ। तपाईले यहाँनिर रेफर गरे बापत यसलाई कुनै पनि सामाजिक सञ्जालमा अथवा मेसेन्जरमा कुनै पनि ठाउँमा यसलाई शेयर गर्न सक्नुहुन्छ, जसबाट तपाईले 20 क्रेडिट अथवा $0.2 प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर तल विभिन्न यहाँनिर रहेका छन्। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिलहरु तपाईले सहिलेसँग देख्नुहुनेछ। गो डिल भन्ने अप्सनहरु यहाँ दिएका छन्। यसमा तपाईहरुले के गर्नुपर्ने हुन्छ भने कति समयको लागि चाहिँ
तपाईँले गर्ने यहाँ देखाइरहेको छ। जस्तै यहाँनिर शीर्ष मेसेन्जर हरेक दिन क्रेडिट भनिएको छ, हरेक दिन 25 डेली यहाँनिर तपाईँले क्रेडिट पाउन सक्नुहुन्छ। यहाँनिर गो टु डिलमा क्लिक गर्नु होला। गो टु डिलमा क्लिक गर्दा बित्तिकै तपाईँले केही समय यहाँनिर वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर कुनै पनि गुगल क्रोम ब्राउजरलाई क्लिक गरिदिनु होला। क्लिक गर्दा बित्तिकै तपाईँ यहाँनिर एउटा पेजमा यहाँनिर रिडाइरेक्ट हुनुहुनेछ। तपाईँले यो एप्लिकेसन हेरेर टप मेसेन्जर भन्ने एप्लिकेसन प्राप्त गर्नुहुनेछ। यहाँनिर 500K यसको डाउनलोड रहेको छ। अब यसलाई यहाँनिर रेटिङ पनि ठिकै छ। यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईँ गाडी पुनः यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आउनेछ। तपाईँले इन्स्टल गरेर यसलाई चाहिँ प्रयोग गरेको हुनुपर्छ। कन्टिन्यूमा क्लिक गर्नु होला। यसलाई एकपटक अब यहाँनिर एग्री भनिएको छ, एग्रीमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर पुनः यस्तो खालको इन्टरफेस देखाएको छ। अर्न मनी भनेको छ। यो जति पनि देखाइरहेको छ त्यसमा तपाईँले टिक लगाउनु पर्ने हुन्छ। यहाँनिर मेसेन्जर अथवा टप मेसेन्जर भनिएको छ। टप मेसेन्जरमा क्लिक गर्नु होला। यहाँनिर सेटेड डिफल्टमा राखिदिनु होला। त्यसो यहाँनिर सम्पूर्ण यसलाई चाहिँ टिक लगाइदिनु यसरी। अनि कनेक्ट टु माई डेली क्यास यसमा क्लिक गरिदिनु होला। क्लिक गरेपछि यहाँनिर सिलेक्ट सिम भनेको छ, इमर्जेन्सी र एनसेल भनेको छ। मैले एनसेल गरेको छु। एनसेलमा क्लिक गरेँ। क्लिक गर्दा यहाँनिर टप मेसेन्जर यसरी देखाएको छ। अब यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर जो रहेको छ त्यसलाई राख्नुपर्ने हुन्छ, फोन नम्बरलाई। त्यसपछि सेन्डमा क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गर्दा यहाँनिर सक्सेसफुली कनेक्टेड भएको छ। यहाँनिर आई अन्डरस्ट्यान्डलाई क्लिक गरिदिनु होला साथीहरू। पहिलोलाई भनेको छ एभ्रीडे तपाईँले यसबाट क्यास प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो कनेक्ट गरिसक्नु भएको छ। माथि यहाँनिर तपाईँले अर्निङ देख्नुभएको छ, युआर अर्निङ मनी नाउ भनिएको छ। तपाईँले यहाँनिर कम्ती पनि $10 पुग्दा बित्तिकै यहाँनिर तपाईँलाई मिनिमम एमाउन्ट नट रिच्ड भनेको छ। अहिले यसमा पे आउटको अप्सन देख्नुहुनेछ र सहिलेसँग तपाईँले पे आउट लिन सक्नुहुन्छ। तपाईँले यहाँनिर अन्य डिलहरू पनि रहेछन्। यी डिलहरूलाई पनि पुरा गरेर सहिलेसँग तपाईँले यहाँनिर माथि क्रेडिटलाई प्लस गर्दै जान सक्नुहुन्छ र यसलाई पे आउट लिन सक्नुहुन्छ। साथीहरू मैले यहाँनिर मेरो पेपल एकाउन्टलाई यहाँनिर खोलेर देखाउन गइरहेको छु। तपाईँले पेमेन्ट एकदम सहिलेसँग प्राप्त गर्नुहुनेछ इन्स्ट्यान्टली। जस्तै यहाँनिर म देखाउने छु, अलिकति तल गएँ। यहाँनिर आइरहेको छ विन ग्लोरी इन्टरनेसनलबाट आएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 6 जनवरीमै आएको छ। यहाँनिर आएको छ रकम माई डेली क्यासबाट यहाँ देखाइरहेको छ। अब साथीहरू यो स्क्रिन रेकर्डले यहाँनिर स्क्रिन क्याप्चर गर्न अथवा रेकर्ड गर्न सकिँदैन, त्यसले गर्दा तपाईँले नदेख्न सक्नुहुन्छ। यहाँनिर देखाइरहेको छ शैलेशसँग यु हेभ रिसिभ्ड यति $, भनेको छ यहाँनिर फ्रम विन ग्लोरी इन्टरनेसनल। यहाँनिर माई डेली क्यास भनेर देखाएको छ। साथीहरू तपाईँले पनि शैलेशसँग माई डेली क्यास यस एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। मैले भने बमोजिम र रिफर कोड राखिदिनु होला र त्यसपछि तपाईँले त्यहाँ भएका विभिन्न टास्कहरू जो रहेका छन् त्यसलाई पुरा गरेर तपाईँले धेरैभन्दा धेरै इन्कम गर्न सक्नुहुन्छ र त्यो इन्कमलाई तपाईँले इन्स्ट्यान्टली भनेको तपाईँले सेन्ड गर्दा बित्तिकै मेरो पेपलमा आइपुग्नेछ र म तपाईँको इसेवा वा ब्याङ्क एकाउन्टमा त्यसलाई ट्रान्सफर गरिदिनेछु। तपाईँसँग अलरेडी पेपल एकाउन्ट छ भने तपाईँले आफ्नै पेपल आइडीको युज गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।